बिहानको 8:30 बजे हामी हिँडेको लन्ठ्याङ लन्ठ्याङ चाहिँ सिधै हाई क्याम्प पुग्ने सोचले हिँडेको हिँड्नु चाहिँ पुगिन्छ होला टक्क भारिने हो टक्क भएर बाल चाहिँ खोइ यस्तो भयो चाहिँ ननुहाएको 2 दिन हो हिँड्ने बेला नुहाएको थियो एकदिन पनि केही छैन भयो नि बाल छैन भन्ने हेरेर हो ए ट्रेकिङ भयो नि यस्तो बाटो आउँछ कि त्यो चाहिँ क्यामरामा मिस गर्नै मन लाग्दैन कि मोबाइलको स्टोरेज फुल होइन ब्याट्री फुल ए ब्याट्री डाउन क्यामरा फुल हुने चाहिँ यस्तै टाइम कति लाग्छ अब यहाँबाट अझै 2 घन्टा भाइ त्यो तल दिदीजना आउँदैछ नि एउटा दिदी र दादा आउँदैछ होइन उनीहरूलाई टाढा जानु पनि भन्दैछ
छेक्दै जाँदा नि